अपन न्यूज मा यालाई स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय तो पुनर्संरचना आयोग को प्रतिवेदन प्रति आपत्ति जनाउँदै मधेसी मोर्चाबाट विभिन्न स्थान मा जनप्रदर्शन, मोर्चाले प्रतिवेदन जलायो। रथटमा सिके राउत का दुई कार्यकर्ता माथि राज्य विरुद्ध को संगठित अपराध मुद्दा, जनकपुरमा दीप प्रज्वलन। धनसा जिला को चर्चित धार्मिक स्थल धनसा धाम मा लाग्ने मकर मेला तीर्थालु तथा दर्शनालु को भीड़भाड़। बृहत्तर का अध्यक्ष शर्मा र नेता राइन बाट अनसन जारी, जीवन रक्षा को मांग गर्दै जनकपुर मा रयाली। र अफगानिस्तान र पाकिस्तान मा हिमपात र हिम पहिरो, 6 जना को मृत्यु। अब समाचार विस्तारमा। संविधान संशोधनका लागि दबाब र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन प्रति आपत्ति जनाउँदै मधेसी मोर्चाले विभिन्न स्थानमा जनप्रदर्शन गरेको छ। धनसाको जनकपुरमा पनि मधेसी मोर्चाले जनप्रदर्शन गरेको छ। विभिन्न स्थानबाट निस्किएको जुलुस जनकचोकमा आएर कोन सभामा परिणत भएको थियो। त्यसक्रममा मोर्चाका नेता तथा कार्यकर्ताहरूले जनकचोकमा स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनको प्रतिलिपि समेत चलाएका थिए। कि जावत तक मधेस और मधेसी के जे मांग छे, संघीयता लगात के, सीमांकन लगात के जते मांग सब छे, मांग के जावत तक इस संविधान में संशोधन नहीं भयत है, तावत तक नई संविधान लागू हेतै और निर्वाचन के तो कोनो बाते नहीं छे। तही से देश में यदि क्यों चाहे छे कि हम जबरदस्ती हम संविधान हम सब देश में लागू क के एहिठाम यदि हम सब निर्वाचन करा लेबे तो से भ्रम छै, उ निर्वाचन नहीं हेतै और निर्वाचन के कोनो किसिम से मधेस और मधेसी नहीं हुआ देते। मोर्चा को माग 15 गते बचेको बैठकले सरकारलाई दबाब दिन आइतबार मधेसका जिल्लाहरुमा जनप्रदर्शन र पुनर्संरचना आयोगको प्रतिवेदनको प्रति चलाउने निर्णय गरेको थियो। मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगले सहमति विपरीत स्थानीय तहको सीमा निर्धारण गरेर दिएको प्रतिवेदन मान्न नसक्ने भन्दै आएको छ। त्यस्तै रथटको गरमा पनि मधेसी मोर्चाले जनप्रदर्शन गरेको छ। मोर्चाले सरकारले मधेसीको माग सम्बोधन बिना स्थानीय चुनाव गर्न लागेको र मधेसीको हित विपरीत स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन ल्याइएको भन्दै जनप्रदर्शन गरेको हो। गौरको मधेसी क्रान्ति चौकबाट निस्किएको र्याली नगरको परिक्रमा गर्दै जिल्ला विकास समिति कार्यालयको गेटमा पुगेर आयोगको प्रतिवेदन चलाएको थियो। सरकार की खबरदारी करवावे के चाहे हम सब मिल के कि जब तक संविधान संशोधन न हो, जब तक संविधान संशोधन न हो, देश में कोनो भी चुनाव अगर हो तो देश में बहुत ही भयानक भयानक दुर्घटना हो। हम सब कोनो भी परिस्थिति में चुनाव न हो जब तक संविधान संशोधन न हो। उनीहरूले मधेसको समस्याको समाधान नभएसम्म सङ्घर्ष नरोक्ने चेतावनी पनि दिएका थिए। स्वतन्त्र मधेस गठबन्धनका दुई कार्यकर्तामाथि रथट प्रहरीले मुद्दा दायर गरेको छ। प्रहरीले पक्राउ गरेका डाक्टर सिके राउतको रिहाईको माग गर्दै प्रदर्शन गर्ने तरफमा रहेको बेला रथटको गरुडा नजिक छाझलपुरबाट पक्राउ परेका 9 जना कार्यकर्ता मध्ये 2 जनामाथि मुद्दा चलाइएको छ भने 7 जनालाई रिहा गरिएको हो। गठबन्धनका जिल्ला संयोजक अशोक सिंह र सह संयोजक वीरेन्द्र शाहमाथि राज्य विरुद्धको संगठित अपराध मुद्दा चलाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नायब प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिनुभएको छ। डाक्टर सिके राउतको रिहाईको माग गर्दै मोरङमा प्रधानमन्त्री र गृहमन्त्रीको पुतला दहन भएको छ। डाक्टर राउतका समर्थकहरूले आइतबार मोरङमा प्रदर्शनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री विमलेन्द्र निधिको पुतला जलाएका हुन्। उनीहरूले राउतलाई बिना शर्त रिहा गर्न माग गरेका छन्। डाक्टर राउतलाई बिहिबार जनकपुर धामबाट पक्राउ गरेको थियो। अहिले राउतलाई अदालतबाट 10 दिनको म्याद थपी हिरासतमा राखिएको छ। स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सिके राउतको रिहाईको माग गर्दै जनकपुरमा दीप प्रज्वलन गरिएको छ। जनकपुरको जनक चोकमा गठबन्धनका कार्यकर्ताहरूले मैनबत्तीबाट फ्री डाक्टर सिके राउत लेखेर उनको रिहाईको माग गरेका थिए। डाक्टर
कारणले सरकारले डाक्टर राउतलाई गिरफ्तार गरी लोकतन्त्रको उपहास गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले डाक्टर सीके राउतको गिरफ्तारीप्रति असन्तुष्टि जनाउनु भएको छ। काठमाडौँमा आइतबार भएको कार्यक्रममा राउत पक्राउको विषयमा पत्रकारले राखेको जिज्ञासामा अध्यक्ष ठाकुरले गिरफ्तारी र हत्याबाट मधेसको समस्या समाधान नहुने प्रतिक्रिया दिनुभएको हो। उहाँले संविधान संशोधन प्रस्ताव पारित गर्ने भनेर सरकारले पटक पटक धोका दिँदै आएको पनि आरोप लगाउनु भयो। उहाँले संविधान संशोधन प्रस्ताव पारित भए मात्र निर्वाचनका विषयमा विचार गर्न सकिने अडान समेत दोहोऱ्याउनु भयो। अहिलेसम्म आएकै छैन र सरकारमा पनि विभिन्न विचार देखिन्छ। कोही चाहिँ नयाँ तह अनुसार भन्छन्, कहिले पहिले चाहिँ पुरानै जुन तह छ त्यो पनि निर्धारण भएको छैन र कुन उसमा जाने हो, कति सङ्ख्या हुने हो, के हुने हो, यो नै अहिले निश्चित भएको छैन। यस्तो अवस्थामा चाहिँ एउटा जनतालाई उल्झाउनुको लागि, आपसमा एक त लडाउनुको लागि यो स्थानीय तहको जुन पुनर्संरचना ल्याएको छ त्यो चाहिँ दोषरहित छैन, एक किसिमको मिलेकै छैन, न प्राविधिक रूपमा मिलेको छन्, जनसङ्ख्याको रूपमा मिलेको छन्, अधिकार क्षेत्रको रूपमा मिलेको छ र बजेट त सोझै प्रभावी हुने हो। त्यसैले हामी चाहिँ यो सबमा करेक्सन हुनुपर्छ र संविधानमा संशोधन हुनुपर्छ, त्यसपछि हामी चाहिँ चुनावमा जाउँ। हामी पनि चुनावको अध्यक्ष ठाकुरले अहिले मुलुकमा देखिएको समस्या राजनीतिक भएको भन्दै समाधानका लागि पनि दलहरू बिचैमा सहमति हुनुपर्नेमा पनि जोड दिनुभयो। उहाँले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा सहमत हुनै नसक्ने धारणा पनि राख्नुभयो। अध्यक्ष ठाकुरले सरकारले आफूहरूमाथि विभेद गर्दै आएको भन्दै आपत्ति पनि जनाउनु भयो। 52% वर्तमान जनसङ्ख्या 51%भन्दा बढी छ, त्यसैले 52% भन्ने त त्यो हिसाबले चाहिँ त्यो प्रतिनिधित्व त्यहाँ देखिएन, रिप्रेजेन्टेसन देखिएन। त्यसै कारण त्यो र यो कुरा हेर्दाखेरि किनकि प्रत्येक जिल्लालाई एक सिट 175 गयो, बाँकी 90 चाहिँ आधी गर्दाखेरि 45 सिट पऱ्यो। त मधेसको हिसाबमा 45 र 20 जिल्ला मधेसलाई लिने हो भने 65। त त्यसै कारण त्यो अलि जनसङ्ख्याको आधारमा मिलेको देखिएन, त्यसै कारण चाहिँ प्रतिनिधित्व सम्बन्धी संशोधन भएको छ। अध्यक्ष ठाकुरले जनसङ्ख्याका आधारमा स्थानीय तह पुनर्संरचना गर्नुपर्ने जिकिर समेत गर्नुभएको थियो। सत्ता साझेदार नेपाली काङ्ग्रेसले संविधान संशोधन प्रस्ताव पारित गराउन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पनि पहल गर्नुपर्नेमा जोड दिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देवालले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूसँग आफ्नै निवास बुढा निलकण्ठमा भेट गरी संविधान संशोधन प्रस्ताव पारित गराएर निर्वाचनमा जान मधेसवादी दलहरू तयार हुनुपर्ने बताउनु भएको हो। बैठकमा मधेसी मोर्चाका नेताहरूले भने संविधान संशोधन प्रस्ताव पारित गर्न सरकार लागि नपरेको भन्दै आपत्ति जनाएका थिए। मोर्चाका नेताहरूले संविधान संशोधन प्रस्ताव पारित नभई निर्वाचन जान नसकिने अडान पनि राखेका थिए। संविधान संशोधन प्रस्ताव पारित गराउन दुवै पक्ष लागि पर्ने सहमति भएको काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिनुभयो। र आजको छलफल चाहिँ सकारात्मक छ र मुख्य कुरो संविधानको कार्यान्वयनको प्रश्न हो र जति पनि डिबेटहरू देखिएका छन् र डिबेटलाई चाहिँ संशोधन मार्फत समाधान गर्ने भनेर जुन सरकारमा रहने पार्टीहरूले पेस गरेका छन् र निष्कर्ष पुर्याउने छलफल भएको छ। इलेक्सनको विषयमा केही कुरा भयो दुवै साथसाथै लैजानुपर्छ। यो संविधान संशोधन विषयलाई नै अगाडि लैजाने र निर्वाचन सम्बन्धी विषय
विषय में बाथरूम तैयार करते जाने भाई विषय हो तर खास गरी आज चाहिँ संविधान संशोधन गर्ने प्राथमिकता राखेर छलफल भएको छ। बैठकमा मधेसी मोर्चाका नेताहरूले संविधान संशोधन प्रस्ताव पारित गराउन पहल नगरेको भन्दै सरकार र सत्तारूढ काङ्ग्रेसको आलोचना गरेका थिए। संविधान संशोधन प्रस्ताव पारित गराउन काङ्ग्रेसले प्रतिबद्धता जनाएको सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। उहाँले संविधान संशोधन प्रस्ताव पारित नभई निर्वाचनमा जान नसकिने अडान पनि दोहोऱ्याउनु भयो। अहिलेसम्म अगाडि बढेको छैन, त्यसकारणले सरकार संविधान संशोधन प्रति किन सुतेको हो भन्ने हाम्रो थियो भनाई, त्यसैमा डिस्कसन भयो, हाम्रो छलफल भयो र के नतिजामा आयौँ भने हामीले यो संविधान संशोधन सबै मिलेर हामी अगाडि बढौँ र यसलाई पारित गरेर नै अगाडि जाउँ। बैठकमा मधेसी मोर्चाका नेताहरूले सरकार निर्माणमा सहयोग गरे पनि विभिन्न नियुक्तिहरूमा व्यवस्था गरिएको गुनासो पनि गरेका थिए। उनीहरूले मधेस आन्दोलनमा शहीद भएका 5 जनालाई अझै शहीद घोषणा नगरेको तर्फ पनि काङ्ग्रेस नेताको पुनः ध्यान आकर्षण गराएका थिए। सत्ता साझेदार नेपाली काङ्ग्रेसले संविधान संशोधन प्रस्ताव पारित गराउन लागि पर्ने प्रतिबद्धता जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाहरूसँग आफ्नै निवास बुढा नीलकण्ठमा भएको सामूहिक भेटमा संविधान संशोधन प्रस्ताव पारित गर्ने वचन दिनुभएको हो। बैठकमा मधेसी मोर्चाका नेताहरूले संविधान संशोधन प्रस्ताव पारित गराउन पहल नगरेको भन्दै आपत्ति जनाएका थिए। उनीहरूले सरकारको पक्षमा मतदान गरेका विभिन्न नियुक्तिहरूमा समेत व्यवस्था गरेको मोर्चाका नेताहरूको गुनासो थियो। अनौपचारिक शिक्षा केन्द्रले नेपालमा 33 जिल्ला साक्षर भइसकेको जनाएको छ। केन्द्रले 15-60 वर्ष उमेर समूहलाई अनौपचारिक शिक्षा दिँदै आइएको पनि स्पष्ट पारेको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसले मजदुरका छोराछोरीलाई अनौपचारिक शिक्षा दिनका लागि काठमाडौँमा सोमबार आयोजना गरेको निबन्ध प्रतियोगिता कार्यक्रममा बोल्दै केन्द्रका प्रतिनिधि रुद्रप्रसाद भट्टराईले साक्षरता अभियानले केही गरौँ भन्ने भावनाको विकास गर्ने पनि उल्लेख गर्नुभयो। उहाँले मजदुरका छोराछोरीले नै सबभन्दा बढी निरीक्षण हुने गरेको उल्लेख गर्दै उनीहरूलाई साक्षर बनाउने अभियान सञ्चालन गर्नु आफैमा सुखद विषय भएको पनि बताउनुभयो। ती कक्षाहरूमा समाहित गर्दै पढाउँदै लगेर हामीले अहिले चाहिँ 33 जिल्ला चाहिँ साक्षर गरिसकेको अवस्था छ। पछिल्लो समयमा ओखलढुङ्गा साक्षर घोषणा भइसकेको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसले आफ्ना संगठनमा आबद्ध 9 जिल्लाका मजदुरका छोराछोरी मध्येबाट 2-2 जनालाई निशुल्क अनौपचारिक शिक्षा दिँदै आएको छ। निबन्ध प्रतियोगिताबाट छानिएका 2-2 जनालाई 3 वर्षसम्म निशुल्क अनौपचारिक शिक्षाको व्यवस्था गरिएकाले छनौटका लागि काठमाडौँमा निबन्ध प्रतियोगिता आयोजना गरिएको युनियनका कार्यक्रम संयोजक इन्द्रदेव यादवले जानकारी दिनुभयो। उहाँले बुबा आमासँगै श्रम गर्न गएकाहरूलाई पनि साक्षर बनाउन यो अभियान सञ्चालन गर्नु परेको पनि स्पष्ट पार्नुभयो। भन्छ 9 स्कुलबाट हामी प्रत्येक स्कुलबाट 2-2 जना बच्चालाई चाहिँ सेलेक्सन गरेर ल्याएको छौँ होइन। अहिले चाहिँ 18 जना छन् होइन, तर हाम्रो चाहिँ संयोग बस 1 जना बच्चालाई चाहिँ हिजो चाहिँ अलिकति सन्चोन भएर 1 जना बच्चाले हामी हस्पिटल गरेर राखेका छौँ होइन। अनि त्यो बच्चाको खर्च पनि हामी नै दिन्छौँ। त्यो यो अवधिभर केही भयो भने अनि त्यो पढाइभर केही भयो भने त्यसको चाहिँ उपचारको खर्च पनि हामी दिन्छौँ। अनि यो स्कुल चाहिँ पढाउँदै गर्दाखेरि स्कुलमा यहाँको कुरोको मैले गरेँ होइन, स्कुलमा चाहिँ त्यो बच्चाहरूलाई लाग्ने जति खर्च हुन्छ नि त्यति हाम्रो संस्थाले नै दिने गर्छ उनीहरूलाई। युनियनले यो वर्ष कैलाली, पाल्पा, कास्की, भक्तपुर, मोरङ, बारा, पर्सा, रूपन्देही, नवलपरासी जिल्लाका मजदुरका छोराछोरीलाई अनौपचारिक शिक्षा दिने योजना बनाएको हो। धनसा जिल्लाको चर्चित धार्मिक स्थल धनसा धाममा लाग्ने मकर मेलामा तीर्थालु तथा दर्शनालुहरूको भिडभाड लागेको छ। प्रत्येक वर्ष माघ महिनाको हरेक आइतबार लाग्ने ऐतिहासिक मकर मेलाको आज 3रो सप्ताह थियो। हुन त माघ महिनाभित्र पर्ने हरेक आइतबार भए पनि भनिए पनि फाल्गुन महिनाको 1लो आइतबारसम्म मेला लाग्ने गरेको छ। आज मेलामा यस वर्षकै अत्याधिक भिडभाड देखिएको छ। Hey, hey.
त्रेता युगमा राजा जनकले आफ्नी छोरी जानकीका लागि योग्य वर छान्न आयोजना गरेको राजकुमारहरू सहितको स्वयंवर कार्यक्रममा भगवान श्रीरामले भाँचेको शिव धनुष तीन टुक्रा भई एउटा आकाश अर्को पताल र तेस्रो धनुषधाममा झरेको जनविश्वास रहेकाले सो शिव धनुषको पूजा गर्न नेपालको पहाड चै तराई मधेसका र भारतको बिहार युपी सहितका दर्शनालुहरू मकर मेलामा आउने गर्छन्। यस वर्ष पछि मेलामा अत्याधिक तेजपातको बिक्री भएको छ। मेला फर्न आएकाहरूका लागि तेजपात घरका लागि अनिवार्य कोसेली समेत हुने गरेको छ। मकर मेला दुईटा कुराले प्रसिद्ध मानिन्छ। पहिलो मकर मेलामा धनुष महाराजलाई भन्टाको भार चढाउनाले शरीरमा रहेको घाउ खटिरा सहितको छालाजन्य यो रोगहरू नष्ट हुने र दोस्रो मकर मेलामा वर्षभरिका लागि तेजपत्र र फलामे औजार र घरेलु सामग्रीहरू किन्न अवसर पाइने शरीरमा छालाजन्य रोगहरू भएपछि धनुषधाममा शिव धनुषलाई भान्टा भार चढाउने भाकल गरेपछि सो रोग नष्ट हुने जनविश्वास रहिआएको छ। पाँच दिनदेखि अनसनमा रहेका बृहत्तरका अध्यक्ष रामकुमार शर्मा र नयाँ शक्ति नेपालका नेता कलामुद्दिन राईनको जीवन रक्षाको माग गर्दै जनकपुरमा र्याली निस्किएको छ। जनकपुरको आर्थिक विकास र समृद्धिमा प्रभाव पार्ने गरी संस्थागत रूपमा भ्रष्टाचार बढेको भन्दै सात बुन्दे माग राखी अनसनमा बसेका शर्मा र राईनको जीवन रक्षाको माग गर्दै र्याली निकालिएको थियो। र्यालीमा स्थानीयवासी समाजसेवी बुद्धिजीवी युवा लगायतको सहभागिता रहेको थियो। उनीहरूले शर्मा र राईनका माग तत्काल सम्बोधन गर्न माग गरेका थिए। गोपाल धर्मशालाबाट निस्किएको र्याली भानुचौक हुँदै जनक चौकमा पुगेर समापन भएको थियो। शर्मा र राईन माग 20 गतेबाट सात बुन्दे माग राखी आमरण अनसनमा बसेका हुन्। उनीहरूले जनकपुर धाममा गुठी संस्थान अन्तर्गतका हजारौँ बिघा जमिन तथा जानकी मन्दिरलाई ट्रस्ट मार्फत व्यवस्थित गर्नुपर्ने प्रस्तावित राजर्षि जनक विश्वविद्यालयका लागि संसदबाट ऐन पारित गराउनु पर्ने र मणिपाल शिक्षण अस्पताल छिटो बनाउनु पर्ने अथवा बनाउन नसके ठेकेदारलाई कारवाही गरी जग्गा कुनै संस्थानलाई दिनुपर्ने माग राखेका छन्। त्यस्तै 500 शैयाको रहेको जनकपुर अञ्चल अस्पताललाई शिक्षण अस्पतालका रूपमा विस्तार गर्नुपर्ने जनकपुरलाई व्यवस्थित सहरीकरण गर्न 6 लेनको रिङ्ग रोड वर्तमान एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु पर्ने सहित माग राखिएको छ। प्रस्तावित प्रदेश नम्बर 2 का राजधानीका रूपमा रहेको जनकपुर विकासको पर्याप्त पूर्वाधार रहे पनि सरकार पक्ष उदासीन रहेको उनीहरूको आरोप छ। मिथिला पेन्टिङमा कुनै न कुनै रूपमा संलग्न धनुषाका कुल 30 महिलाहरूका लागि 7 दिवसीय मिथिला पेन्टिङ तालिम जनकपुरमा सुरु भएको छ। जिल्ला विकास समितिको कार्यालय धनुषा अन्तर्गत गरिबी निवारण कोष कार्यक्रमको सहयोगमा सो तालिमको आयोजना गरिएको जनाइएको छ। तालिम चाहिँ गरिबी निवारण कोषमा दिल्ली एसियन हेरिटेज फाउन्डेसन छ दुईवटा प्रशिक्षक दिइएको छ तालिम। धनुषाका स्थानीय विकास अधिकारी सन्त बहादुर सुनारको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै विभिन्न वक्ताहरू देशबाट गरिबी हटाउन र प्राचीन मिथिलाको कलालाई अन्तर्राष्ट्रियकरण गरी वैदेशिक मुद्रा आर्जन गर्न मिथिला पेन्टिङ राम्रो माध्यम रहेको बताएका थिए। मिथिला पेन्टिङको माध्यमले मैथिल महिलाहरू उद्यमी बन्न सके मिथिला र यस क्षेत्रको विकास तीव्र हुने उनीहरूको विश्वास थियो। तालिम 7 दिनसम्म चल्ने र प्रशिक्षणका लागि भारतबाट 2 जना प्रशिक्षक मगाइएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले झुटो खेती गर्ने गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले राष्ट्रिय एकताको नाममा राष्ट्रलाई विभाजन गर्ने खालको अभिव्यक्ति दिँदै हिँडेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले सरकार अपराध कर्ममा मात्रै लिप्त गरेको आरोप लगाउँदै खबरदारी गर्नुपर्नेमा पनि जोड दिनुभयो। आइतबारबाट सुरु भएको युवा सङ्घ नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार राष्ट्रहित विपरीत चलेकाले त्यसलाई रोक्न युवाहरू सचेत हुनुपर्ने पनि उल्लेख गर्नुभयो। उहाँले सरकारले निर्वाचन गराउन नचाहेको आरोप पनि लगाउनुभयो।
अध्यक्ष ओलीले सरकारसँग परराष्ट्र नीति बनाउने हैसियत नरहेको टिप्पणी पनि गर्नु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तान तथा पाकिस्तानमा हिमपात तथा हिम पहिरोको कारण 100 भन्दा धेरै मानिसको ज्यान गएको छ। लगातार भइरहेको हिमपात तथा हिम पहिरोका कारण अफगानिस्तानमा पछिल्लो 3 दिनमा 100 भन्दा धेरैको ज्यान गएको छ। त्यसमध्ये 16 जनाको राजधानी काबुलको उत्तरी क्षेत्रमा गएको हिम पहिरोमा बढी ज्यान गएको हो। त्यस्तै पाकिस्तानसँग सीमा जोडिएको अफगानिस्तानको उत्तर पूर्वी राज्य नुरिस्तानमा हिम पहिरोमा पढी 45 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। पाकिस्तानमा पनि हिम पहिरोमा पढी 13 जनाको ज्यान गएको छ। त्यसमध्ये 9 जनाको चित्राल सहरमा ज्यान गएको हो। हिम पहिरोको कारण धेरै घरमा क्षति पुगेको छ। धेरै मानिस घरैमै फसेका छन्। हिउँका कारण यातायात सेवा रोकिएको छ भने 100 गाडी बाटोमै रोकिएका छन्। अफगानिस्तान तथा पाकिस्तानका उच्च पहाडी क्षेत्रको जनजीवन निकै कष्टकर भएको छ। अन्त्यमा मुख्य समाचार एकपल्ट फेरि। स्थानीय तपूर्ण संरचना आयोगको प्रतिवेदन प्रति आपत्ति जनाउँदै मधेसी मोर्चाबाट विभिन्न स्थानमा जनप्रदर्शन। मोर्चाले प्रतिवेदन जलायो। रथतमा सिके राउतका दुई कार्यकर्तामाथि राज्य विरुद्धको संगठित अपराध। मुद्दा जनकपुरमा दीप प्रज्वलन। धनसा जिल्लाको चर्चित धार्मिक स्थल धनसा धाममा लाग्ने मकर मेलामा तीर्थालु तथा दर्शनालुहरूको भिडभाड। बृहत्तर अध्यक्ष शर्मा र नेता क्राइमबाट अनसन जारी। जीवन रक्षाको माग गर्दै जनकपुरमा र्याली। र अफगानिस्तान र पाकिस्तानमा हिमपात र हिम पहिरो 100 जनाको मृत्यु। हस्त अपन न्यूज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर, हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।